प्यारा भाइ बहिनीहरू नमस्कार आज म तपाईँहरूको सामु एउटा सानो कथा लिएर आएको छु कथाको शीर्षक छ लालमोहन र रसभरी लालमोहन र रसभरी सधैँ एकै ठाउँमा बस्थे उनीहरूको बस्ने ठाउँ मिठाई पसल थियो मिठाई पसलमा पनि यिनीहरू अरू मिठाई जस्तो ऐनाभित्रको सोकेसमा सजिएर रहँदैनथे बर्फी पेडा लड्डु गजाहरू चाहिँ सोकेसमा चिटिक्क सिँगारिएर रहन्थे तर लालमोन र रसवरीलाई सधैँ ठुला ठुला बाटा र डेक्चीभित्र पर्दथ्यो त्यो पनि चास्नी पानीमा घप्लक्कै डुब्थे अरू मिठाईलाई भने यसरी चास्नी पानीमा नुहाएर बस्नै नपर्ने उनीहरूलाई मात्रै किन पर्ने त्यो पनि के जाडो गर्मी केही मतलब नै छैन साउलाई सधैँ बाटाभित्र चुपलेको छ सधैँ आँखा छोपिएको छ बाहिर केही देख्न पाइने होइन कसैको केही कुरा सुन्न पाइने होइन अरू मिठाई भने मजाले सोकेसमा बसेका छन् बाहिरको तमासा हेर्न पाएका छन् ककसले के के भने सुन्न पनि पाएका छन् भएन बा यो त साह्रै अन्याय भयो हामीलाई उनीहरू दुवैले यही कुरा सोचे लालमोहनले रसपरीलाई ए सोते भनी बोलाउँथ्यो उता रसवरीले चाहिँ लालमोहनलाई एकाले काले भनी बोलाउँथ्यो अरू मिठाई चाहिँ ती दुवैलाई डल्ले सेते डल्ले र सेतेकाले भनी बोलाउँथे एक दिन लालमोहनले भन्यो ए सेते हामीलाई त यो साउले साह्रै पेबा हामी जस्तै गरी बनेका पेडा बर्फी लड्डु गजाहरू चाहिँ मजाले सोकेसमा दुलै नानी जस्तो गरी सिगारिएर बस्ने हामीलाई भने भाँडोभित्र कुच्याएर राख्ने हो यसले फेरि मौरी पनि हेर त कति झुम्मिएका त्यही झिँगा झुम्मिएका छैनन् भन न झिँगा झुम्मिएका भए त यहीँभित्र कतिखेर मर्थ्यो होला अनि त तिनका किटाणुले हामीलाई स्वादलिली खानेहरूलाई के के पो पेटको रोग लाग्थ्यो होला अघि फेरि एकछिनपछि सोचेर लालमोहनले भन्यो मलाई त के छ र तँलाई जति खाँदैनन् क्यारे बिहे व्रतबन्ध भोजहरूमा तँलाई बढी लैजान्छन् मानिसहरू मलाई त कसै कसैले त हो नि कालेलाई कसले लैजान्छ त देख्दैमा काले ढ्यास परेको छ रसभरिले सुनायो म जस्तो सुकुमार टकटक सेतो हुनुपर्छ यसो भोजमा राख्न पनि सुहाउने हुनुपर्छ नि कस्ता कस्ता पाहुनाहरू आउँछन् वहाँ मैले पो इज्जत राखिदिन्छु तँलाई त्यस्ता भोजमा राख्यो भने त पाहुलाले पाहुनाले पनि नाक खुम्च्याउँछन् रसवरीका यस्ता कुरा सुन्दा लालमोहनलाई झोक चल्यो र भन्यो खुब खुम्च्या खुम्च्याउँछन् नाक झन् म फर्स्ट फर्स्ट टोक्न सकिने क्या मजाको छु बुढाहरूलाई पनि बुढापाकाहरू त बरु लालमोहनले खान्छु अरू दुईवटा अरू केही खान्न भन्छन् तँलाई त ता लस्याक लस्याक दाँते भाँचे भने झैँ घरि हातले चपाए जस्तो गरी चपाउनु पर्ने हुन्छ हात्तीले चपाए जस्तो गरी चपाउनु पर्ने हुन्छ चाम्रो छस् निकै चाम्रो र लस्याक लस्याक त हुने नै भयो नि रसभरले जुनायो आखिर म दुधै दुधको छिनाबाट बनेको हो नि हेर अहिले शुद्ध दुध कति महँगो छ थाहा छ तँलाई एक लिटरकै सत्तरी असी रुपियाँ पर्छ मनी कम कुराले बनेको होइन धाक नलगा बाबु खुवाबाट बनेको हो खुवाबाट पिठो नमिसाएको राम्रो खुवा किन्ने हो भने एक किलोग्रामको चार सय पाँच सय पर्छ लालमोहनले भन्यो छिना बनाउनलाई तँलाई एकछिन राम्ररी भक बक भगुमाले पुग्छ अनि तँलाई दुध र पानी फटाउन छिना पानी भन्ने अमिलो पानी हालेपछि फाटिहाल्छस् ऊ दुधको छोक्रा छोक्रा एकातिर पानी जति अर्कोतिर हुन्छ बाफ्रे खुवा बनाउनलाई कति तताउनु पर्छ दुध गोटी गोटी तताउँदा तताउँदा पसिना नै आउँछ फेरि घुट्न पनि कम पर्छ र पानी जति सफसुकाएर घुट्दा घुट्दा ढिँडो नै बनाउनु पर्छ अनि शुद्ध खुवा बन्छ लालमोहनका यी सब कुरामा रसवरी मरिमरि हाँसियो किन आँसिछ जसरी लालमोहनले सोध्यो किन नहाँस्नु त खुवा त्यति शुद्ध भए पनि बनाउने बेलामा गहुँको मैदा पिठो मिसाइहाल्छन् क्यारे तँलाई बनाउँदा रसवरीले बन्यो यसमा लालमोहनले मन्जुरी जनायो हो हुन त अलिकति गहुँको पिठो हालेर बेसरी मोल्छन् अनि डल्ला डल्ला पार्छन् र तताएको घिउमा चम्मै हाल्छन् जब म कालो कालो भएर राम्ररी पाक्छु अनि झिकेर पकाएको चिनी पानीको चास्नीमा डुबाइदिन्छन् तर म केही बिर्सेलाएपछि मात्र अँ एउटा कुरो त भन्नै बिर्सेको अँ के बिर्स्यो जस्तो जरुरी रसवरीले सोध्यो लालमोहनले भन्यो मलाई केही स्वादिष्ट बनाउन अलैँची पिधेर पनि हाल्छन् चिनी पानीको चास्नीमा मलाई डुबाउँछन् नि डुबाउन त मलाई पनि डल्लै पार्छन् दुधको छिनाबाट तर दुधको छिना बनिसकेपछि खुब मार्छन् मलाई र फरफराउँदो पार्छन् अनि मात्र डल्ला डल्ला बनाउँछन् तर सुकुमेल सुकुमिलर अलैँची भनिहाल्दैनन् अनि त गति उयो तेरो र मेरो रसवरीले भन्यो ऊ बाबु के गर्छस् सधैँ च्याट्टा च्याट्टा भएर बस्नुपर्छ आफूलाई जस्तो सुकै सिक्सीको लागि पनि सुख पाइने होइन लालमोहनले वेदना पोख्यो यसमा रसवरीले सम्झायो भैगो छोड्दै जे भए पनि हामीले केटाकेटीदेखि बुढाबुढी सबैलाई खुसी बनाएका छौँ हाम्रो सेवाले उनीहरू खुसी छन् अझ केटाकेटी त हामीलाई पायो भने कति रमाउँछन् कति यही हो हाम्रा लागि सुख एउटा कविता छ नि नामी कविले लेखेका छन् सबै सुख भने सुख त्यो कहाँ छ आफू मिठाई दिनु जहाँ छ यही भो हाम्रो लागि पनि सुखको बाटो डेक्चीमै लुकेर बसे पनि खोजी खोजी हामीलाई नै लिन आउँछ नि त बिहा व्रत बन्दमा हामीले दुःख पाएर अरूलाई सुख हुन्छ भने ठिकै छ यसमा लालमोनले पनि चित्त बुझाउँदै भन्यो लौ त तँ यसो भन्छस् भने म पनि चित्त बुझाउँछु तर तेरो र मेरो मित्रता भने नटुटो साई हुन्छ हुन्छ धनधन मन र सरीले आश्वासन दियो त्यस दिनदेखि ती दुबै आनन्दले बसे हवस् धेरै धेरै धन्यवाद यो कथा सुनिदिनु भएकोमा